साथीहरु स्वागत छ तपाईहरुलाई सोल्टी युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ म चाहिँ मोबाइलबाटै युट्युब च्यानलको भिडियोका लागि चाहिँ थम्बनेल प्रोफेसनल थम्बनेल कसरी बनाउने भनेर चाहिँ यो भिडियोमा सिकाइदिने छु। यदि तपाई युट्युबमा नयाँ हुनुहुन्छ र तपाईलाई थम्बनेल बनाउन आउँदैन भने चाहिँ यो भिडियो हेर्नुभयो भने पुरै अन्तिमसम्म हेर्नुभयो भने चाहिँ यो भिडियोले तपाईलाई धेरै भन्दा धेरै हेल्प गर्नेछ। र साथीहरु युट्युब च्यानलको लागि चाहिँ थम्बनेल एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो र थम्बनेल चाहिँ जति राम्रो भयो त्यति नै धेरै चाहिँ भ्युज च्यानलमा जान्छ, किनकि थम्बनेल चाहिँ हामीले भ्युअर्सलाई चाहिँ इम्प्रेस हुने गरी चाहिँ एट्र्याक्टिभ खालको प्रोफेसनल तरिकाबाट चाहिँ थम्बनेल बनाउनु पर्ने हुन्छ। र साथीहरु भिडियो तपाईहरुले पुरै स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु होला। र साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल मार्फत चाहिँ यस्तै खालका ज्ञानमूलक र सिपमूलक कुराहरू चाहिँ हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यदि भिडियो मनपर्छ भने लाइक पनि गरिदिनु होला। र साथै तपाईको मनमा कुनै गुनासो भए तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र साथीहरु अब चाहिँ हामी भिडियोतर्फ लागौँ। हामीले मोबाइलबाट चाहिँ प्रोफेसनल थम्बनेल बनाउनको लागि चाहिँ हामीले एउटा एप चाहिँ प्ले स्टोरबाट यसरी डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर पिक्सेलल्याब भनेर चाहिँ तपाईले सर्च गर्नु होला। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, म चाहिँ तपाईहरुलाई एक दिन मोबाइलबाट चाहिँ यो पिक्सेलल्याबबाट चाहिँ थम्बनेल बनाउन सिकाउने भिडियो लिएर चाहिँ आउने छु भनेर आज म चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई देखाउँछु। र पिक्सेलल्याब चाहिँ तपाईले डाउनलोड गर्न पिक्सेलल्याब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। यहाँ चाहिँ अलरेडी इन्स्टल भइसकेको छ। र त्यो लागि चाहिँ तपाईले पिक्सेलल्याब चाहिँ सुरुमा ओपन गर्नु होला। पिक्सेलल्याब तपाईले ओपन गरिसकेपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ माथि यो तीनटा थोप्लामा यसरी क्लिक गर्नु होला। र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इमेज साइज भनेको छ, इमेज साइजमा यसरी क्लिक गर्नु होला। त्यसपछि यो प्रिसेटलाई चाहिँ कस्टम छ, यो कस्टममा यसरी क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ युट्युब थम्बनेल भनेको छ, युट्युब थम्बनेलमा यसरी क्लिक गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ युट्युब थम्बनेलको चाहिँ हाम्रो विड्थ चाहिँ 1280 × 720 अर्थात् एस्पेक्ट रेसियो चाहिँ 16:9 रहेको हुन्छ जहिले पनि भिडियो र यो थम्बनेलको चाहिँ। त्यसपछि यहाँनिर ओकेमा यसरी क्लिक गर्नु होला। र त्यसपछि यो टेक्स्टलाई चाहिँ तपाईले चाहिँ डिलिट गर्दा पनि हुन्छ। त्यसपछि यसरी डिलिट गरिदिनु होला। र तपाईँ यदि यो ब्याकग्राउन्ड चाहिँ अर्कै कलरको राख्न चाहनुहुन्छ भने तपाईले यहाँनिर कलर क्लिक गर्नु होला। र त्यसपछि यहाँ तपाईले कलर देख्न सक्नुहुन्छ, कलरमा यसरी क्लिक गर्नु होला। त्यसपछि यहाँनिर ग्रेडियन्ट भनेको छ, यहाँ चाहिँ मिक्स कलर रहेको छ, यहाँबाट मिक्स कलरको पनि बनाउन सक्नुहुन्छ। अर्थात् तपाईँ यदि आफ्नो मन परेको कलरको बनाउन चाहनुहुन्छ भने कलरमा क्लिक गर्नु होला। त्यसपछि रेडमा अर्थात् हामीलाई जुन कलर तपाईँ मनपर्छ त्यही कलर चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यसरी एउटा कलर चुज गर्नु होला। र त्यसपछि तपाईँले यहाँनिर यो प्लसमा यहाँनिर टेक्स्ट लेख्न चाहनुहुन्छ भने प्लसमा यसरी क्लिक गर्नु होला, टेक्स्टमा यसरी क्लिक गर्नु होला। त्यसपछि यहाँनिर पेनमा यसरी क्लिक गर्नु होला, फेरि पेनमै क्लिक गर्नु होला र यसलाई डिलिट गरिदिनु होला। त्यसपछि यहाँनिर सर्च गर्नु होला हाउ टु मेक प्रोफेसनल भनेर यसरी यति चाहिँ लेख्नु होला। किनभने पुरै चाहिँ हामीले लामो लेख्दाखेरि चाहिँ अलिक यहाँनिर चाहिँ यो पुरै यो यसमा चाहिँ नअट्ने भएका कारणले चाहिँ हामीले पार्ट बनाउँदै मिलाएर बनाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हाउ टु मेक प्रोफेसनल भयो होइन। त्यसपछि यहाँनिर अब हामीले यसको टेक्स्टलाई चाहिँ हामीले कलर चेन्ज गर्न लागि यो एमा यसरी क्लिक गर्नु होला। त्यसपछि यो कलरमा जानु होला। त्यो तपाईँ आफ्नो मन परेको कलर यसरी चुज गर्न सक्नुहुन्छ। र त्यसपछि फन्ट चेन्ज गर्न चाहनुहुन्छ भने फन्टमा क्लिक गर्नु होला। यो पिक्सेलल्याबमा चाहिँ तपाईँको अलरेडी फन्ट यहाँनिर चाहिँ दिएको हुन्छ। यहाँबाट पिक्सेलल्याबबाट चाहिँ तपाईँले आफूलाई चाहेको फन्ट चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ डाउनलोड गर्नुभएको छ र यदि तपाईँ आफ्नै रोजाइको चाहिँ फन्ट युज गर्न चाहनुहुन्छ भने तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि माई फन्टमा यसरी क्लिक गर्नु होला। र त्यसपछि यहाँनिर मैले डाउनलोड गरेको एउटा फन्ट यहाँ माथि रहेको छ, यसरी क्लिक गर्छु। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फन्ट पनि चेन्ज भइसकेको छ। र अब हामीले चाहिँ यसको साइजलाई चाहिँ अलिक यसरी यहाँनिर यो डटमा यसरी क्लिक गरेर चाहिँ बढाउन घटाउन सक्छौँ र ठिक्कको राख्न सक्छौँ। त्यसपछि यहाँनिर यदि यो टेक्स्टमा चाहिँ ब्याकग्राउन्ड दिन चाहनुहुन्छ भने ब्याकग्राउन्डमा यसरी क्लिक गर्नु होला, इनेबलमा यसरी क्लिक गर्नु होला। यदि ब्याकग्राउन्डको कलर तपाईँ अरू नै राख्न चाहनुहुन्छ भने यहाँनिर आफ्नो रोजाइको कलर तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि अब हामीले अरू टेक्स्ट लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हाउ टु मेक प्रोफेसनल भयो। त्यसपछि यसमा यसरी क्लिक गर्नु होला। त्यसपछि यो पेनमा यसरी क्लिक गर्नु होला। त्यसपछि यहाँनिर कपीको अप्सन छ, यो कपीमा यसरी क्लिक गर्नु होला। त्यसपछि फेरि पेनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर डिलिटमा क्लिक गर्नु होला। हाउ टु मेक प्रोफेसनल थम्बनेल भयो मात्र भएन। अब हामीले यहाँनिर
यदि पिक्चर राख्नको लागि चाहिँ यो प्लसमा क्लिक गर्ने र पिक्चर चाहिँ हामीले गुगलबाट सजिलोसँग पाउन सक्छौँ, त्यहाँबाट डाउनलोड गर्न सकिन्छ र यहाँनिर फ्रम ग्यालेरीमा जाने। त्यसपछि हामीले चाहिँ हाम्रो यहाँनिर हाम्रो गुगलबाट डाउनलोड गरेको हामीले चाहिँ हामीले त्यो फोटो चाहिँ हामीले यहाँनिर ल्याउनु पर्ने हुन्छ। यहाँनिर यसरी यहाँनिर डाउनलोड गरेर त्यसपछि यहाँनिर डाउनलोड गरेको एउटा यो पिक्चरलाई चाहिँ यसरी हाउ टु मेक प्रोफेसनल युट्युब थम्बनेल, त्यसपछि यसरी यसरी मिलाएर यसको साइज पनि यसरी घटाउँदै मिलाएर हाउ टु मेक प्रोफेसनल युट्युब थम्बनेल भयो। यदि टेक्स्ट भइसकेपछि हामीले फेरि यसलाई यसरी क्लिक गर्ने, त्यसलाई कपी गर्ने, त्यसपछि फेरि थम्बनेल फ्रम स्मार्टफोन भनेपछि हाउ टु मेक प्रोफेसनल थम्बनेल फ्रम स्मार्टफोन अर्थात् फ्रम मोबाइल फोन भनेर लेख्दा पनि, फ्रम मोबाइल भनेर लेख्दा पनि हुन्छ, स्मार्टफोन लेख्दा पनि। त्यसपछि हाउ टु मेक प्रोफेसनल युट्युब थम्बनेल फ्रम मोबाइल भनेर भनेको छ है। अब चाहिँ हामीले यहाँनिर इङ्ग्लिसको टेक्स्ट चाहिँ भइसक्यो। अब हामीले नेपाली टेक्स्ट लेख्नका लागि चाहिँ हामीले फेरि प्लस नै क्लिक गर्ने, त्यसपछि यहाँनिर हामीले नेपाली टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर टाइप गर्नु होला मोबाइलबाट युट्युब थम्बनेल होइन। यति भइसकेपछि यहाँनिर यसरी मिलाउनु होला, मिलाएर राख्नु होला। त्यसपछि हामीले यो नेपाली ल्याङ्ग्वेजको चाहिँ हामीले नेपाली भाषाको फन्ट चेन्ज गर्नका लागि हामीले चाहिँ युनिकोड फन्ट भन्छ, त्यो युनिकोड फन्ट चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसरी फन्टमा जानु होला र त्यसपछि माई फन्टमा तपाईँले इन्स्टल गर्नुभएको फन्ट चाहिँ क्लिक गर्नु होला र त्यसपछि तपाईँले कहाँनिर राख्नुभएको चाहिँ इन्स्टल गरेर त्यो चाहिँ तपाईँले इन्स्टल गर्ने बित्तिकै यहाँनिर यो पिक्सल ल्याबमा चाहिँ अटोमेटिक देखाइहाल्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो अपराजिता भन्ने फन्ट रहेको छ नेपालीको चाहिँ यसरी नेपाली। त्यसपछि इङ्ग्लिसलाई चाहिँ यसरी सेलेक्ट गरेर इङ्ग्लिसको थम्बनेललाई चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ। मोबाइलबाट युट्युब थम्बनेल भएन। यति भइसकेपछि हामीले यसको ब्याकग्राउन्ड चाहिँ हामीले यहाँनिर चेन्ज गर्न सक्छौँ। फेरि ब्याकग्राउन्डमा गएर हामीले यहाँनिर यसरी मोबाइलबाट युट्युब थम्बनेल पछि फेरि यसलाई यसरी कपी गर्ने, त्यसपछि फेरि यो टेक्स्टलाई एडिट गर्ने। मोबाइलबाट युट्युब थम्बनेल कसरी सजिलैसँग बनाउने भनेर यसरी मोबाइलबाट युट्युब थम्बनेल कसरी सजिलैसँग बनाउने भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो माथिको टेक्स्टबाट चाहिँ यसलाई कपी गरेर चाहिँ त्यसमा अर्को टेक्स्ट हाल्नुभयो भने चाहिँ त्यसको फन्ट चाहिँ अटोमेटिक चेन्ज भइहाल्छ। अनि त्यसपछि यदि तपाईँ यसको ब्याकग्राउन्ड अर्थात् कलर चेन्ज गर्न चाहनुहुन्छ भने कलरमा जानु होला। त्यसपछि यहाँनिर कलर तपाईँले आफूलाई मन परेको कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ ब्याकग्राउन्ड पनि चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले आफूलाई मन परेको ब्याकग्राउन्ड सजिलैसँग हाल्न सक्नुहुन्छ। हाउ टु मेक प्रोफेसनल युट्युब थम्बनेल फ्रम मोबाइलबाट युट्युब थम्बनेल कसरी सजिलैसँग बनाउने भनेको छ होइन। अब त्यसपछि चाहिँ हामीले चाहिँ अब अरू हाल्न चाहनुहुन्छ अर्थात् अरू केही कुराहरू थप्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले थप्न सक्नुहुन्छ। यहाँनिर हाम्रो फन्ट चाहिँ हाम्रो मिलेको रहेछ। यसलाई चाहिँ हामीले फन्टलाई चाहिँ हामीले यहाँनिर मिलाउनु पर्ने हुन्छ। फन्टमा जानु होला, त्यसपछि अपराजिता भन्ने फन्ट छ। त्यसपछि यहाँनिर मोबाइलबाट युट्युब थम्बनेल कसरी सजिलैसँग बनाउने। त्यसपछि फेरि यहाँ तपाईँले इङ्ग्लिस टेक्स्ट लेख्न सक्नुहुन्छ। त्यसपछि यसको पनि कलर हामीले सजिलैसँग चेन्ज गर्न सक्छौँ। पिक्सेल ल्याब युट्युब थम्बनेल, त्यसपछि यसको ब्याकग्राउन्ड पनि हामीले यहाँनिर
ब्याकग्राउन्डमा क्लिक गर्न सक्छौँ। त्यसपछि चाहिँ हामीले यसको ब्याकग्राउन्डको कलर चाहिँ हामीले आफूलाई मन परेको ब्याकग्राउन्डको कलर हामीले यहाँनिर दिन सक्छौँ। त्यसपछि टेक्स्टको कलर हामीले यहाँनिर चेन्ज गर्नुपर्ने देखिएको छ। टेक्स्टको कलर हामीले चाहिँ चेन्ज पिक्सेल ल्याब युट्युब थम्बनेल। त्यसपछि यसलाई फेरि यसरी कपी गर्नु होला, त्यसपछि एडिट गर्नु होला। थम्बनेल मेकिङ प्रोसेस पिक्सेलल्याब युट्युब थम्बनेल मेकिङ प्रोसेस भनिन्छ। यसलाई यसरी मिलाएर यहाँनिर राख्नु होला। र देख्न सक्नुहुन्छ तपाईँले हाउ टु मेक प्रोफेसनल युट्युब थम्बनेल फ्रम मोबाइल भनेको छ। मोबाइलबाट युट्युब थम्बनेल कसरी सजिलोसँग बनाउने, पिक्सेलल्याब युट्युब थम्बनेल मेकिङ प्रोसेस। अब त्यसपछि हामीले यहाँनिर कुनै फोटोहरू राख्न पनि सक्छौँ। त्यसपछि फोटो राख्न भने यसरी फ्रम ग्यालेरीमा जाने। मेरो यो भिडियोमा चाहिँ मेरो युट्युब च्यानलको थम्बनेलहरूमा चाहिँ मैले लेडिजको चाहिँ फोटोजहरू चाहिँ गुगलबाट डाउनलोड गरेर राख्ने गरेको छु, जुन चाहिँ मैले डाउनलोड गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मैले डाउनलोड गरेको छु र ब्याकग्राउन्ड रिमुभ गरेर चाहिँ यसरी यहाँनिर देख्न सक्नुहुन्छ। अब यसलाई हामीले यहाँनिर हाम्रो टेक्स्ट चाहिँ छेकिराखेको छ। अब यो छेकिएको टेक्स्टलाई चाहिँ के गर्ने भने यहाँनिर यसरी क्लिक गर्ने। त्यसपछि यो फोटोलाई चाहिँ हामीले टु ब्याक भनेर यसरी अनि त्यसपछि हामीले यो फोटोकोमा स्ट्रोक पनि दिन सक्छौँ। आफूलाई मन परेको कलरको स्ट्रोक पनि हामीले यहाँनिर दिन सक्छौँ। यसरी यहाँनिर स्ट्रोक दिन सकिन्छ। र अब त्यसपछि चाहिँ हामीले चाहिँ फेरि हाम्रो च्यानलको लोगो राख्न पनि सक्छौँ। यहाँनिर प्लसमा क्लिक गर्नु होला, फ्रम ग्यालेरीमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको आफ्नो च्यानलको लोगो चाहिँ बनाएर तपाईँले कहाँ राख्नु भएको छ त्यहाँबाट तपाईँले लोगो चाहिँ ल्याउनु पर्ने हुन्छ। पिएनजी लोगो चाहिँ राख्दा चाहिँ एकदमै धेरै राम्रो हुन्छ। र यसपछि यसको साइज चाहिँ यसरी घटाएर मिलाएर यहाँनिर सानो अक्षरमा देखिने गरी राखिदिनु होला। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो थम्बनेल चाहिँ रेडी भइसकेको छ। र अब हामीले चाहिँ हाम्रो फाइनल प्रोसेस भनेको के रहेको छ भने त्यसपछि यो तपाईँले यो तिनवटा थोप्ला देखि यो मुनि यहाँनिर एउटा अप्सन देखिरहनु भएको छ। यो अप्सनमा चाहिँ क्लिक गर्नु होला र हामीले चाहिँ यो सबैलाई चाहिँ हामीले मर्ज गर्नुपर्ने हुन्छ। मर्ज भनेको चाहिँ यो सबैलाई चाहिँ एउटैमा बनाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर यसरी क्लिक गर्नु होला, सबैलाई यसरी सेलेक्ट गर्नु होला। यसरी सेलेक्ट गरिसकेर यहाँनिर मर्जको अप्सनमा यसरी क्लिक गर्नु होला। कन्फर्मेसन आर स्योर वान टु मर्ज द सेलेक्टेड अब्जेक्ट भनेको छ, ओके गरिदिनु होला। यहाँ ओके गरिसकेपछि यहाँनिर देख्नुहुन्छ तपाईँले हाम्रो सबै चाहिँ हाम्रो एउटै भएको छ। र अब हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। अब एक्सपोर्ट गर्नको लागि यो तिनवटा थोप्लामा यसरी क्लिक गर्नु होला। त्यसपछि यहाँनिर एक्सपोर्ट इमेजमा यसरी क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ क्वालिटी भनेको छ, डिमेन्सन भनेको छ। डिमेन्सन चाहिँ तपाईँले अल्ट्रामा राख्नु होला जहिले पनि। यो अल्ट्रा भनेको चाहिँ एकदमै एचडी क्वालिटीको आउने गर्छ। त्यसपछि सेभ टु ग्यालेरीमा क्लिक गरिदिनु होला। साथीहरू यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले चाहिँ यसरी नै आफ्नो युट्युब भिडियोहरूको लागि चाहिँ तपाईँले थम्बनेल बनाएर चाहिँ आफ्नो युट्युब भिडियोमा चाहिँ हाल्न सक्नुहुन्छ। र यो भिडियोले मलाई लाग्छ तपाईँलाई धेरैभन्दा धेरै हेल्प गर्नेछ। र तपाईँको युट्युब भिडियोमा तपाईँले यसरी नै भिडियो बनाएर हाल्न सक्नुहुन्छ। र युट्युब थम्बनेल चाहिँ युट्युब भिडियोको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईँले थम्बनेल बिना भिडियो अपलोड गर्नुभयो भने चाहिँ त्यसमा तपाईँको चाहिँ अलिक भ्युज नजाने जस्तो प्रब्लमहरू आउँछ। त्यही कारण चाहिँ भ्युजहरूको लागि चाहिँ हाम्रो भ्युवर्सहरूलाई एट्र्याक्ट गर्नको लागि चाहिँ हाम्रो सबभन्दा मेन कुरा भनेको चाहिँ थम्बनेल, युट्युब थम्बनेल हो। र यो चाहिँ तपाईँले मोबाइलबाट यसरी नै पनि बनाउन सक्नुहुन्छ। र साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गरिदिन चाहिँ नबिर्सिदिनु होला। र साथै च्यानललाई पनि सब्सक्राइब गरेर बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र तपाईँहरूको लागि चाहिँ म अझै यस्तै टेक्निकल कुराहरूसँग सम्बन्धित भिडियोहरू लिएर आउनेछु। आजको लागि हस् त, धन्यवाद।